मुख्य कुरा हाम्रो समस्या हो के भन्दाखेरि निष्कर्षमा नीतिगत र संरचनागत संस्थागत समस्या हो। लगानी मैत्री कुरा आएको छ, नीतिगत कुरा संस्थागत संरचना कुरा, कतिपय लगानी मैत्री वातावरण बढाउन प्रयत्न गर्दा पनि संरचनागत सङ्कटहरू यहाँहरूले भन्नुभयो, समस्याहरू भन्नुभयो, संस्थागत विकासका हाम्रा समस्याहरू हुन्। अर्थतन्त्र राजनीति यो सँगै जोडिएको कुरा, यो अलग थलग कुरा होइन, हेर्दा अलग अलग छ। अर्थतन्त्रै राजनीतिलाई नै फेरि निर्देशित गर्ने हो, राजनीतिले नै अर्थतन्त्रलाई निर्देशित गर्ने हो। त्यस कारण हामी एउटा नयाँ परिस्थिति नयाँ प्रक्रियामा जाँदाखेरिका केही सङ्क्रमणकालीन अवस्थाहरू पनि अहिले स्वाभाविक रूपमा छन्। आजको अर्थतन्त्रको समस्या भनेर जहाँ भनेका छौँ यो अलिकति चिन्ता गर्न पर्ने अवस्थामा छ। तर यहाँहरूले भनेपछि बिग्रिहालेको, अब यहाँ ठुलो बर्बादी भएको भनेर त्यो आतङ्क पैदा गर्न खोजेको, दुई खालको आतङ्क। यहाँ एक खालको मैले यहाँ मिडियामा हेरिरहेको छु, अर्थतन्त्र समाप्त पारे, श्रीलङ्का ठाउँ पुर्याए, कङ्गाल बनाए भन्ने प्रचारबाजी भइरहेको छ नियोजित ढङ्गले। ठुला ठुला मिडियाहरूले यसो गरिरहेका छन्। यो राष्ट्रद्रोह हो के हो यो? होइन, देशलाई कतातिर लैजानु खोजेको भन्ने लागिरहेको छ मलाई। ठिक छ, कतिपय क्षेत्रमा हामी चिन्ता गर्नुपर्ने, सतर्क हुनुपर्ने अवस्था छ, हामीले त्यो गर्दै पनि छौँ। तर सब बर्बाद भयो भनेर जनतालाई जुन खालको मनोवैज्ञानिक दिँदैछ, व्यवसायहरूलाई मनोवैज्ञानिक त्रास्तो फैलाइँदैछ, यो गम्भीर विषय छ, गम्भीर रूपमा हामीले नोट गर्नुपर्ने विषय छ। नेशनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि। र अब अस्ति पनि के अरे हाम्रो यो बैङ्क वित्तीय संस्थाहरूको एउटा कार्यक्रममा मैले गएर कुरा भएको, त्यहाँ पनि विषय उठेको थियो, यहाँ उठ्यो नि अहिले यहाँ त, मतलब हाम्रो के अरे चेम्बर अफ कमर्सको उपाध्यक्ष बाजुले भन्नुभयो, ट्रेडर त्यो छ भन्नुभयो, यी लगायतका विषयहरू मेरो जानकारीको कुरा होइन, मैले तपाईँहरूले भनेपछि थाहा पाएर त्यसको बारेमा मैले प्रश्न गरेको छु। यो कुरा कसरी गयो भन्दाखेरि त सामान्य रूपमा भनेछ, त्यसलाई कुनै पनि आत्मकला अगाडिको रूपमा जान दिइनँ। तपाईँहरूको हित विपरीत, निजी क्षेत्रको हित विपरीत भनेको राष्ट्रको हित विपरीत हो, जनताकै हित विपरीत हो, त्यो कोही निजी क्षेत्रको कुरा मात्रै हो, त्यस कारण त्यसरी जान दिइने छैन। त्यो कुरा पनि म यहाँ तपाईँलाई राख्न चाहन्छु। र नीतिगत रूपमा सुधार गर्नुपर्ने क्षेत्रहरू छन्, तर कहिलेकाहीँ गर्न खोज्दाखेरिको एउटा मलाई भएको अनुभूति, के निर्णय गरौँ, देशलाई अलिकति मद्दत गरौँ, अलिकति यो क्षेत्रमा गरौँ भन्दाखेरि कस्तो प्रश्न उठ्छ भन्दाखेरि, जस्तो यहाँ लगानी कुरा आयो, लगानीकै क्षेत्रहरूमा है लगानी गर्ने स्रोत नखोज्ने भन्दाखेरि कालो धन, कुनै कालो धनलाई प्राथमिकता दिने उद्देश्य छैन, तर लगानी प्रबन्धन गर्ने, यहाँहरूले भन्नुभयो सम्पत्तिको एउटा रेखाङ्क के भनौँ त्यसलाई मूल्याङ्कन गर्ने कुराहरू, जे कुरा गर्नुभएको छ, राष्ट्रको के अरे ऊ गर्ने अभिलेखनकरण गर्ने, सम्पत्तिको अभिलेखकरण, अर्को के क्रेडिट के रेटिङ रेटिङ गर्ने कुराहरू छन्। यी सबै कुराहरू यो अन्तर सम्बन्धी कुराहरू त होला, तर लगानीको लागि केही वातावरण बनाउनु पर्छ, त्यसमा प्रश्न उठ्छ। म यहाँ उद्योगहरूलाई अलिक प्राथमिकता दिउँ, त्यसमा प्रश्न उठ्छ भन्दा यो देश बनाउने कसरी हो भन्ने पनि कहिलेकाहीँ त लाग्छ। तर पनि फेरि पनि कुरा के हो भने कि भनेपछि अर्थतन्त्रलाई हामीले आतङ्कबाट मुक्त गरेर, यी भ्रमहरूबाट मुक्त गरेर यथार्थमा हामी जानुपर्छ, सङ्कट पर्दा समाधान गर्नुपर्छ, त्यसमा चिन्ता गर्छ। अर्थ मन्त्रालयले अहिले थोरै देखिएको के हो भन्दाखेरि, अब अन्तर्राष्ट्रिय स्ट्यान्डर्डबाट हामी तल कहीँ पुगेका छैनौँ, 7 महिना 6.8 वरिपरिमा छौँ, त्यसलाई हामी अलिकति फेरि लाग्छ मलाई 1.5 महिना 2 महिना हामी त्यसलाई अर्को ठाउँ पुर्याइहाल्छौँ। हामीले धेरै किसिमका टुल्सहरू तयार गरेका छौँ, तर यो किन भइरहेको छ, गम्भीर मलाई के लागिरहेको छ भने यो खालको प्रचारबाजी किन भइरहेको छ, र त्यसले तपाईँहरूलाई पनि प्रभाव पारेको छ। तपाईँहरू त अब अलिकति यो सबै कुरा बुझ्नुभएको छ नजिकबाट, तर आम व्यापारीलाई त एउटा खालको समस्या पारेको छ यसले। यो कुराहरू गम्भीर रूपमा हामी सबैले प्रतिवाद गर्न जरुरी छ, यथार्थलाई स्वीकार गर्ने, गलत कुराको प्रतिवाद गर्न आवश्यक छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। यहाँहरूले आज राखेका विषयहरूलाई, यी विषयहरूलाई म दुई भागमा हेर्दा, एउटा विषय तत्काल गर्न सकिने हामीले केही प्रयास गरेका छौँ, रेमिटेन्सको बारेमा उहाँहरूको सञ्चय कोष बनाउने पनि हामीले तयारी गरेका छौँ, कार्यविधि करिब करिब फाइनल भएको छ, सञ्चय कोष नै बनाइदिने, त्यहाँ जानेहरूको एउटा हामीले लगानी पनि गर्ने, सरकारले पनि गर्ने, सञ्चय कोष नै बनाइदिने। त्यसो गर्दाखेरि वार्षिक करिब करिब 70-80 अरब पैसा पनि जम्मा हुँदो रहेछ सामान्य रूपमा हेर्दाखेरि पनि। र अरू यहाँहरूले भनेपछि 1% इन्सेन्टिभ थपिदिने कुराहरूलाई तत्काल गर्न पनि सक्छ, त्यो पनि हाम्रो छलफल भइरहेको छ, त्यो पनि हामी गर्न सक्छौँ। लगायतका कुराहरूमा हामी तत्काल सुधार गर्न सक्ने कुराहरूमा हामी गर्नेछौँ। यो मार्जिन लगायतका कुराहरू थोरै समयलाई मात्रै हो, हामी अर्को तरिकाले यसलाई व्यवस्थापन गरेर अगाडि बढाउँछौँ। व्यापारलाई कम, उद्योगलाई बढी होइन, उद्योग आज हामीलाई बढी आवश्यक छ भन्ने कुरा हो। फेरि उद्योग सँगसँगै व्यापार पनि सँगसँगै चल्नुपर्छ भन्ने कुरामा कुनै पनि समस्या छैन। त्यसो भएर अब यहाँहरूले राख्नुभएका जो
विषयहरू छ ती विषयहरूलाई नीतिगत रूपले पनि अब प्रधानमन्त्री कार्यालयको तर्फबाट नै हाम्रो मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ अब जस्तो उद्योग वाणिज्य मन्त्रालय जस्तो उद्योग वाणिज्य मन्त्रालयमा मैले धेरै प्रयास गरिसकेँ जस्तो त्यसको त्यो मार्जिन जो छ नि एफडिआई गर्ने बारेमा धेरैचोटि कुरा भइसक्यो उद्योग मन्त्रालय सचिवको कुराबाट छिटो घटाउन प्रस्ताव अगाडि बढाउन प्रधानमन्त्रीको कुरा गरिसके प्रधानमन्त्री तयार हुनुहुन्छ हामी लागिरहेका छौँ त्यसलाई घटाउने कुरामा पनि हामी लागेका छौँ अन्य कुराहरूमा पनि हामी गर्छौँ र उद्योग वाणिज्य मन्त्रालय अरू हामीले रोकेको पनि छैन अब त्यस्तो पनि छ अलिअलि यहाँहरूले भने जस्तो तर सुपारी बाहेक अरूमा हामी ध्यान गाएँ सुपारी खोलिदिएर यहाँको व्यवसायले पाइरहेका छैन उद्योगीले पाइरहेको छैन फेरि बाहिर पठाउने कुराहरू नहोस् भन्ने कुरामा चाहिँ हाम्रो ध्यान त अलिकति पुगेको छ त्यतातिर त्यसो गर्नु हुँदैन है भनेर उद्योगीले पाउनु पऱ्यो जो उद्योगी उसले कता कता ल्याउन पाउनु पऱ्यो तर अनावश्यक कुराहरू ल्याएर फेरि बाहिर व्यापार गर्ने खालको कुरा जो भइरहेछ ती समस्याहरू अहिले पेट्रोलकै कुरा पनि छ डिजलकै कुरा छ अहिले पनि उताको हाम्रो रेट फरक छ त्यसले पनि हामीलाई अलिअलि समस्या पारिरहेको छ मूल्य वृद्धि अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलाको प्रभाव को कुराले पनि यहाँको मूल्य मा यहाँको हाम्रो उसमा पनि प्रभाव पारिरहेको अवस्था हो यी सबै कुराहरू त्यस गरी आजको अर्थतन्त्र आज देखिने अर्थतन्त्र आजको होइन आजको त भोलि देखिन्छ आज हामीले सुरु गरेका काम हाम्रा प्रयासहरूको रिजल्ट भोलि आउने हो यो त हिजोको कुरा हो हिजोको कुरा आज आइरहेछ हामीले बेहोरिरहेका छौँ त हिजोको कुरा नदोहोरियोस् भनेर आज सचेत भएर भोलि राम्रो गर्ने कुरा मात्रै आजको आज अर्थतन्त्रलाई उलटपुलट गर्न सकिन्छ जस्तो लाग्दैन सानातिर कुरा गर्न सकिएला तर हिजोदेखि हामीले बनाएका नीतिहरू छन् नियमहरू छन् हाम्रा मान्यताहरू छन् हामीले गरेका अभ्यासहरू छन् ती अभ्यासहरूले पारेका प्रभावहरू तर त्यसलाई आज हामीले जिम्मेवारी लिनु छ जिम्मेवारी लिएर यसलाई समाधान गर्ने र अगाडि बढाउने कुरामा प्रतिबद्ध छ अब यहाँ केही गम्भीर विषयहरू उठेका छन् म संस्थागत रूपमा केही गम्भीर विषयहरू उठेका छन् त्यसमा म धेरै गम्भीर छु मैले मलाई पनि अलिअलि यस्तो किन भइरहेछ भन्ने लागिरहेछ त्यसको बारेमा मैले सामान्य प्रधानमन्त्रीलाई पनि रिपोर्ट गर्छु छलफल गरेर त्यो समाधानको बाटो अप्नाउन सकिन्छ र हामीले तत्काल गर्न सकिने कुराहरूलाई हामी अहिले गरेर भावी दिनहरूमा यहाँहरूले राखेका सुझावहरूलाई पनि अहिले मलाई के लाग्यो गर्दा गर्दै भन्दाखेरि अब अझै ब्याङ्किङ क्षेत्रसँग अझ फेरि अलिक गहन छलफल गर्नुपर्ने आवश्यक हो यहाँभित्रको उसको लागि यतिले पुगेन किन हाम्रो आज धेरैजना भइयो समय पनि धेरै खर्च भयो यहाँहरूको फेरि दुई तिनजना बिचमा अनि व्यवसायिक साथीहरूसँग पनि त्यसरी गर्दाखेरि फेरि सानो सानो मिटिङ गरेर अझै यसलाई विस्तृतकरण गर्ने होइन पर्यटन क्षेत्र हाम्रो होटेल क्षेत्र अथवा हाम्रो कृषि क्षेत्र पशुपन्छी क्षेत्र अथवा हाम्रो घरेलु के भन्छ यसलाई घरेलु उद्योगहरूको कुराहरू जो निर्यातको कुरा रोजगारी कुराहरूले गर्नुभएको छ ती कुराहरू परेको समस्या साँच्चै अहिले वास्तवमा भन्ने हो भने ती साना साना हाम्रा घरेलु उद्योगहरू त्यत्तिकै सङ्कटमा परेको अवस्था हामीले भनेको पुनर्कर्जा पनि त्यहाँ नपुगेको अन्य सुविधा पनि प्राप्त नगरेका कुराहरू पनि छन् अब उत्पादन क्षेत्रमा नै अलि लगानी गर्ने कुराहरू जो छ बैङ्कहरूमा हामीले त्यो क्षेत्रमा लगानी गर्ने गरी भनेका छौँ तर कुन क्षेत्र भनेर छुट्याउन त्यति खोज अझै भइसकेको छैन अर्को हामीले जसो 50-80 बनायौँ नि हाम्रो त्यो उसलाई त्यति बेला हामीले भन्न त के भनेका छौँ उत्पादन क्षेत्रमा लगानी गर्नुपर्छ भनेका छौँ तर कुन उत्पादन क्षेत्र भनेर छुट्याउन पनि त्यहाँ अलिकति केही व्यवहारिक कठिनाइहरू पनि छन् प्रयासहरू हामीले गरिरहेका छौँ पछिल्ला प्रयासहरू केही डलर खाताको प्रयासहरू अथवा विदेशबाट ऋण ल्याउने कुराहरू यहाँले भन्नु ऋण ल्याउनुको लागि एउटा भन्नुभएको छ यहाँ फेरि त्यो उसमा जोडिन्छ ऋण पनि आएर हाम्रो केमा 90% सिटीमा जोडिन्छ भन्नुभयो ती कुराहरूलाई नीतिगत रूपमा अहिले छलफल गर्न सकिने कुरा पनि छैन छलफल गर्न सकिन्छ हामी छलफल गर्छौँ मेरो आशय के छ भने निजी क्षेत्रसँग कति सकिन्छ यहाँहरूसँग नै सहकार्य गरेर यहाँहरूले भनेका कुराहरूलाई नीतिमा बदलेर कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो व्यक्तिको मान्यता पनि हुन्छ मेरो मान्यता के छैन भने निजी क्षेत्रलाई ढकेलेर होइन छुट्टै केही गरौँ भन्ने मेरो मान्यता छैन मेरो मान्यता भने निजी क्षेत्रसँगै सहकार्य गरौँ जसले देशलाई र हाम्रो अर्थतन्त्रलाई मद्दत पुगोस् भन्ने मान्यताभन्दाबाट बाहिर अर्थ मन्त्रालय अहिले छैन अर्थ मन्त्रालयको नेतृत्व सचिव जुन हुनुहुन्न म पनि छैन हामी कोही पनि छैन त्यस कारणको प्रधानमन्त्रीको भन्ने कुरै भएन त्यस अर्थबाट यहाँहरूले राख्नुभएका सल्लाह सुझावहरूलाई नीतिमा फेर्न बदल्नका लागि हामी तयार छौँ यहाँहरूले आफूलाई लागेको कुरा भन्नुभएको छ उद्योग वाणिज्य महासङ्घले अस्तिर एउटा व्यवस्थित प्रतिवेदन हामीलाई दिएको छ त्यो हामीलाई हाम्रो पवनजीले एउटा व्यवस्थित प्रतिवेदनै दिनुभएको छ मैले अस्ति ठक्का पनि दुइटैलाई सँगै राखेर म हेर्छु है अब यहाँ अझैले फेरि फिडब्याक देला भनेको छु मैले ती हामी अध्ययन गर्दैछौँ हामीले यहाँ हाम्रो मेकानिजमलाई हामीले त्यसमा लगाएका छौँ हामीले अरू यो क्षेत्रमा हामीले अध्ययन गरेर विश्लेषण गरेर अलिकति रिपोर्टहरू तयार गर्ने मेकानिजम पनि बनाएका छौँ
अहिले हामीले अन्तर्गत बनाएका छौँ, कसरी कसरी समस्यालाई हल गर्ने भने त्यस्ता अध्ययनहरू बौद्धिक क्षेत्रहरूलाई पनि हामीले अनुरोध गरेर उहाँहरूलाई आग्रह गरेर त्यस क्षेत्रमा पनि हामीले लगाएका छौँ, हाम्रा प्रयासहरू जारी छन्। त्यस कारणले हामी यो अर्थतन्त्रलाई बिग्रिएर जाने अवस्था नेपालको छैन, त्यो होइन हाम्रो अवस्था। अब कोभिडको कुरा अहिले आउँदा उहाँ मन्त्रीजीले पनि धेरै जोड गर्नु, मैले क्याबिनेटमा धेरै जोड गरेँ, कतै बन्द शब्द पर्ला है त्यहाँ कतै भनेर, है बन्द भने शब्द हटाउनुपर्छ, सचिवजीले बन्द शब्द त्यहाँ पर्न थाल्यो भन्नुभयो, गएर बन्द भने शब्दै नराखौँ है भनेर एउटा सुरक्षात्मक विधि अप्नाएर जानुपर्छ। अहिले अब चाहिँ अर्थतन्त्रलाई हामीले फेरि बन्द लकडाउनतिर लग्यौँ भने अब चल्दैन, त्यस अगाडि बढ्न सक्दैन, अब हामी उठाउन सक्दैनौँ, त्यस कारणले निरन्तरतामा लैजानुपर्छ भन्ने कुरामा विशेष जोड गरियो। अघि यहाँहरूले पनि त्यसलाई स्वीकार गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। त्यस कारण हामी अत्यन्त सचेततापूर्वक नै लागिरहेका छौँ, यहाँहरूका आजका सुझाव, यहाँहरूका समस्याहरूलाई र उपायहरू पनि यहाँहरूले दिनुभएको छ, ती उपायहरू यहाँका सुझावहरूलाई लिएरै उपायहरूलाई पनि हामी कार्यान्वयन गर्ने देशतिर जानेछौँ, र यसमा थप अझ आवश्यकता तपाईँहरूलाई सँग संस्था रूपमा पर्सनल्ली पनि भनौँ न, अब अलग अलग संस्थासित हामी थप छलफल गर्ने कुराहरू गर्नेछौँ। अब केही नीतिगत कुराहरूमा भएका परिवर्तनहरूका प्रभावहरूलाई पनि हेर्नुपर्छ, प्रभावहरू पनि यहाँले मूल्याङ्कन गरिदिनुपर्छ, त्यसका प्रभाव नेगेटिभ छन् भने हामी हटाउन तयार छौँ, पोजिटिभ छन् भने त्यसलाई प्रोत्साहन दिने कुरा पनि सँगसँगै हुनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।